पोखरिया माध्यमिक विद्यालयको युट्युब च्यानल मार्फत हामीसँगै जोडिरहनुभएका कक्षा 9 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म नेपाली विषय शिक्षक रिता पाठक दाहालको तर्फबाट हार्दिक नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा म तपाईहरूकै नेपाली विषयको पाठ्यपुस्तकको पाठ 1 लिएर उपस्थित भएको छु। यो कक्षा अवधिभर भाइ बहिनीहरू आफूसँग भएको पाठ्यपुस्तक र कपी अनि कलम लिएर म सँगसँगै बसिदिन हुन म विनम्र आग्रह गर्दै अबको पाठ म अगाडि बढाउन गइरहेको छु। भाइ बहिनीहरू, आजको हाम्रो पाठ रहेको छ 2 मितको कथा। यो तपाईहरूकै पाठ्यपुस्तकको पहिलो पाठमा छ। यो कथा हो, शीर्षकले नै हामीलाई भनिसकेको छ, यो कथा हो। यो कथा विधा अन्तर्गत रहेको छ। नेपाली विषयमा विभिन्न विधाहरू समेटिएको छ। विद्यार्थी भाइ बहिनीहरूका भाषिक सिपहरू, सुनाइ सिप, बोलाइ सिप, पढाइ सिप र लेखाइ सिप जस्ता सिपहरूको समानुपातिक ढङ्गले विकास होस् भन्ने उद्देश्यका साथ पाठ्यक्रमले तोकेका सक्षमता सिपहरू हासिल होस् भन्ने उद्देश्यका साथ तपाईहरूकै पाठ्यपुस्तकमा विविध विधाहरू समेटिएर प्रस्तुत गरिएका छन्। हामी बिस्तारै क्रमैसँग सम्पूर्ण विधाहरू अगाडि पढ्दै जानेछौँ। तर भाइ बहिनीहरू, आज हामी यो कथा विधाबाट शुभारम्भ गर्न गइरहेको छौँ। भाइ बहिनीहरूलाई म यो पहिलो पाठमा स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, अब हामी यहाँ शीर्षक हेरौँ 2 मितको कथा। आज हामीसँगै यो कथा हामी पढ्दैनौँ। हामीले एउटा अनुच्छेद निर्धारण गरेका छौँ। निर्धारित अनुच्छेद भनेको आज 1 देखि 5 अनुच्छेदसम्म रहेको छ। यही 1 देखि 5 अनुच्छेदभित्र रहेर हामीले सस्वर वाचन गर्नेछौँ, शुद्ध उच्चारण गर्नेछौँ अनि शब्दार्थ पनि, त्यहाँ भएका कठिन शब्दको शब्दार्थ पनि पढ्नेछौँ। त्यसै गरी वाक्य रचना आदि गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले आजको पाठ्यवस्तुको जानकारी यहाँहरूलाई गराएँ। अब भाइ बहिनीहरू, यो कथा शुभारम्भ गर्नुभन्दा अगाडि अलिकति कथा भनेको के हो त्यो कुरा हामी छलफल गरौँ है त। भाइ बहिनीहरू, कथा भन्नाले हाम्रो समाजमा भन्दै ल्याएका, कथ्दै आएका कुराहरू हुन्। कथा शब्दको उत्पत्ति कसरी भयो भन्ने कुरा म थोरै भाइ बहिनीहरूलाई प्रस्ट्याउन चाहन्छु। कथा शब्द संस्कृत शब्दबाट ल्याइएको शब्द हो। कथ धातुमा अ प्रत्यय लागेर कथ भई अन्त्यमा फेरि आ जोडिएर कथा शब्दको उत्पत्ति भएको हो। यो शब्द निर्माण प्रक्रिया हो। अब भाइ बहिनीहरूले म समग्रमा भन्न चाहन्छु कि कथा भनेको कथ्नु, कुनै पनि कुरा कथ्नु वा भन्नु हो। भाइ बहिनीहरू प्रष्ट हुनुभयो। हाम्रो गाउँघरमा परापूर्वकालदेखि नै कथा भन्ने चलन छ। दन्त्य कथा पनि यसलाई भनिन्छ। यो कथा चाहिँ भन्दै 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 आउने हो। जसरी हामी सुरु गर्छौँ नि, एका देशमा एउटा जङ्गल थियो, त्यो जङ्गलमा एउटा हात्ती बस्थ्यो, त्यो जङ्गलमा एउटा राक्षस बस्थ्यो, यस्ता विभिन्न तरिकाले एका देश भनेर कथा भाइ बहिनीहरूले सुनेको हुनुपर्छ है त। अब यो तपाईहरूको पाठमा भएको यो कथा चाहिँ लोककथा हो। कक्षा 8 मा भाइ बहिनीहरूले अध्ययन गर्नुभएको छ। धेरै कथाहरू 8 सम्म आइपुग्दाखेरि धेरै कथाहरू अध्ययन गरिसक्नु भएको छ पाठ्यपुस्तकमा। अनि गाउँघरमा पनि सुन्नुभएको छ। कथाहरू विभिन्न खालका हुन्छन्। कुनै लोककथा हुन्छन्, कुनै आधुनिक कथा हुन्छन्, कुनै पौराणिक जस्तै पुराणका कथा कहानी हैन। त्यस्तै गरेर चाहिँ अर्का कथामा चाहिँ हामीले ऐतिहासिक कथाका कुराहरू गरेका छौँ। जस्तै कक्षा 8 मा के कुरा गरौँ, स्मरण गरौँ भाइ बहिनीहरू, भाग्य कथा, सिंह र स्यालको कथा, स्वाभिमान कथा, इतिहासको कुरा देखाइएको छ। स्वाभिमानमा सिंह र स्यालको कथा लोककथा हो। यस्ता कुराहरू हामीले धेरै पढ्दै आएका छौँ। त्यस्तै यो विभिन्न कथाहरूमध्ये 2 मितको कथा चाहिँ लोककथा हो। लोककथा भनेको भाइ बहिनीहरू, लोक भनेको के हो एकपल्ट भाइ बहिनीहरू
सम्झिनुहोस्, लोक भनेको यो लोकमा त्यो लोकमा मरेपछि स्वर्गलोक पुगिन्छ अरे, स्वर्गलोक, मर्त्यलोक, पाताललोक भन्ने चलन छ हैन? हो, अवश्य पनि भाइ बहिनीहरूले सही कुरा सम्झिनुभयो। लोक भनेको यो जगत अथवा संसार हो। यही जगत र संसारमा घटेका घटनाहरूको एउटा सिलसिलाबद्ध आलेख मिलाएर भन्ने काम नै लोककथा हो है। लोककथामा अब भाइ बहिनीहरू कस्ता खालका पात्र हुन्छन् भन्दाखेरि त्यहाँ मानिस, पशुपक्षी, प्राणी, बोटबिरुवाहरू, राक्षस, देवताहरू त्यहाँका पात्र हुन्छन्। लोककथाले हामीलाई नीति उपदेशहरू सिकाउँछ अनि कथा रमाइलो पनि हुन्छ, हामीलाई मनोरञ्जन पनि दिन्छ। किनभने कथा सुन्दाखेरि हामीलाई एकदम रमाइलो आनन्द आउँछ अनि भन्दा पनि हामीलाई आनन्द आउँछ। त्यही लोककथाकै एउटा रूप हो दुई मितको कथा। भाइ बहिनीहरू, अब मित भनेको के हो त? कथा त थाहा भयो भाइ बहिनीहरूलाई। अब मित भनेको के हो त? मित भनेको म भाइ बहिनीहरूलाई प्रष्ट बनाउन चाहन्छु। वैवाहिक सम्बन्धबाट टाढा रहेर, रगतको सम्बन्धबाट टाढा रहेर गाँसिने, जोडिने सम्बन्ध हो। कुनै एउटा विधि विधान पूर्वक एउटा जोडिन्छ यो सम्बन्ध। शब्दकोशमा यसको अर्थ भेटिन्छ। हामीले मितलाई दुई प्रकारले प्रयोग गरिरहेको हुन्छ। मित शब्दलाई जस्तै नामको रूपमा प्रयोग गर्छौँ, जस्तै मितबा, मितआमा, मित दाजु, मित भाउजू, यस्तै। त्यस्तै मितलाई विशेषणको रूपमा पनि प्रयोग गरेको पाइन्छ। जस्तै विशेषणको रूपमा मितव्ययी, मितभाषी। मितव्ययी भनेको कम खर्च गर्ने, मितभाषी भनेको एकदम थोरै बोल्ने, बचाएर बोल्ने। मित शब्द भनेको चाहिँ कम, थोरै भन्ने अर्थ आउन जान्छ भाइ बहिनीहरू। त्यसैले मित शब्दलाई धेरै हामीले व्यवहारमा प्रयोग गरिरहेछौँ। गीतहरूमा पनि धेरै मित शब्दको प्रयोग भएको पाइन्छ भाइ बहिनीहरू। जस्तै एउटा पुरानो गीत छ, म यसलाई गीतको रूपमा नभइकन एउटा शब्दहरू मात्रै भन्छु। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने मित लाउँछ। लेखदेखि बेसीसम्म एउटा गाइनेले मित लाउने कुराको चर्चा गरिएको छ। त्यस्तै भाइ बहिनीहरू, मितबाट मितिनी हैन, मितको स्त्रीलिङ्गी शब्द मितिनी, मितिनीको पनि चर्चा गरिएको छ। यो चाहिँ गुनगुनाउँ है भाइ बहिनीहरू। तपाईँहरू पनि सँगसँगै म सँगसँगै गुनगुनाउनु होला। नरिसाऊ मितिनीज्यू, नरिसाऊ मितिनीज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू। त्यसै गरी अर्को चलचित्रकै गीत छ भाइ बहिनीहरू, एकचोटि सम्झिनु त कुन गीत हो? मित शब्द आएको यस्ता धेरै गीत छन्। म एउटा गीत सम्झाउँछु फेरि। सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। भन मेरो सानो मित। यसरी सानोसँग लगाएको मितको चर्चा गरिएको छ। विभिन्न पुराणमा मितको चर्चा गरिएको छ, गीतमा चर्चा गरिएको छ, गाउँघरमा चर्चा गरिएको छ। त्यसैले मित शब्द हाम्रो लागि अपरिचित शब्द होइन। भाइ बहिनीहरूले पनि त मित लगाउनु भएको होला नि। मैले पनि लगाएको छु, मेरो पनि मित हुनुहुन्छ। मितज्यू भनेर मितलाई सम्बोधन गरिन्छ। एकदम सम्मानित साइनो हो यो। प्रेम र सद्भावको सम्बन्ध हो यो। प्रेम र सद्भावको साइनो हो यो। भावनात्मक साइनो हो भाइ बहिनीहरू है। मितबाटै मित्रता शब्द उत्पन्न भएको। अब हामी यसको बिस्तारै चर्चा गर्दै जानेछौँ। तर अब भाइ बहिनीहरूलाई प्रष्ट भइसक्यो। मैले शीर्षक परिचय गराएँ। मित भनेको के हो, कथा भनेको के हो, लोककथा भनेको के हो, भाइ बहिनीहरू प्रष्ट भइसक्नुभयो होला। प्रष्ट नभएको खण्डमा पुनः यसलाई चाहिँ स्मरण गर्नुहोला अनि
यो हाम्रो च्यानल पुनः दोहोऱ्याएर तेर्याएर हेर्नुहोला। पटक पटक अभ्यास गर्नुहोला। अभ्यासले नै मानिसलाई पूर्ण बनाउँछ। अब हामी अगाडि बढौँ भाइ बहिनीहरू। मैले यहाँ बोर्डमा लेखेर ल्याएको कुरा म यहाँ प्रस्तुत गर्दछु। अब हामी सस्वर वाचनतिर प्रवेश गर्दैछौँ। अबको हाम्रो विषय भनेको सस्वर वाचन पाठ निर्धारित गरेको अनुच्छेद। भाइ बहिनीहरू भन्नुहोस् त, हाम्रो निर्धारित अनुच्छेद भनेको 1 अनुच्छेददेखि 5 अनुच्छेदसम्म हो। 1 देखि 5 अनुच्छेदसम्म हाम्रो आजको निर्धारित अनुच्छेद हो। अब भाइ बहिनीहरू तयार हुनुहोला। म यो अनुच्छेद यहाँ अगाडि बोर्डमा प्रस्तुत गर्छु। ल भाइ बहिनीहरू ध्यानपूर्वक म हेर्दिन हुन म अनुरोध गर्दछु। भाइ बहिनीहरूलाई मैले पाठको अनुच्छेदमा स्वागत गरेँ। ल भाइ बहिनीहरू अब हामी पाठ प्रवेश गरौँ है। 2 मितको कथा अघि मैले प्रस्तुत गरिसकेको छु। अनुच्छेद 1 देखि 5 सम्म आजको पाठ्यवस्तु तल प्रस्तुत गरिएको छ। अब अगाडि बढौँ भाइ बहिनीहरू। 2 मितको कथा मैले यहाँ अलिकति चित्र पनि प्रस्तुत गरेँ भाइ बहिनीहरू। रमाइलो छ यो। जङ्गलमा एउटा जङ्गलको दृश्य छ। यहाँ हात्ती देखिरहनु भएको छ। चरा, यहाँ हात्तीको टाउकोमा चरा देखिरहनु भएको छ तपाईँहरूले। यो के हो, यिनीहरू जङ्गलमा के गरिरहेछन् भन्ने कुराको अबको हामी कथावस्तुमा छलफल गर्दैछौँ। भाइ बहिनीहरू हामीसँगै रहनुहोला है त। अब हामी अनुच्छेद 1 मा प्रवेश गर्यौँ। भाइ बहिनीहरू अब यो अनुच्छेद 1 म सस्वर वाचन गर्न गइरहेको छु। तपाईहरू यो अनुच्छेद 1 मा भएका उच्चारण गर्दाखेरि आउने कठिन शब्दहरू तपाईहरू कपीमा टिप्दै जानुहोला। अनि पाठ्यपुस्तकमै पनि रेखाङ्कन गर्न सकिन्छ, तर सिसा कलमले अर्थात् पेन्सिलले है। भाइ बहिनीहरू अब सुरु गरौँ। म यहाँ सस्वर वाचन गर्छु, तपाईहरू मौन वाचन गर्नुहोला। ल मैले सुरु गरेँ। 4 कोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। त्यस रुखलाई 2 मितहरूले आफ्नो घर बनाएका थिए। ती 2 मा एउटा लाटोकोसेरो थियो, अर्को चाहिँ हात्ती थियो। उनीहरू एक अर्कासँग मान्छेको भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनी तिनले नाम पनि मान्छेकै जस्तो राखेका थिए। लाटोकोसेराको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। भाइ बहिनीहरू तपाईहरूले यो अनुच्छेदमा पढ्नुभयो, देख्नुभयो। यहाँ के छ भने यहाँ नेत्रलाल र कर्णकान्तको परिचय गराइएको छ हैन। नेत्रलाल चाहिँ लाटोकोसेरो अनि हात्तीको नाम चाहिँ कर्णकान्त हैन। कर्णकान्त चाहिँ हात्ती। यसरी भाइ बहिनीहरू उनीहरू कस्ता थिए त भन्दाखेरि मान्छेकै भाषामा कुरा गर्थे, मान्छेले जस्तै मित्रताको व्यवहार गर्थे। अनि अब लाटोकोसेरोको नाम चाहिँ नेत्रलाल। नेत्रलाल त मान्छेको नाम हुन्छ नि, भाइ बहिनीहरूलाई थाहा छ नि हैन, मान्छेको नाम हुन्छ। त्यस्तै कर्णकान्त पनि मान्छेको नाम हो, तर यहाँ चाहिँ यिनीहरूलाई बोलाउन सजिलो होस् भनेर उनीहरूले मान्छेकै जस्तो नाम राखेर त्यही नामबाट उनीहरूले एकअर्कालाई बोलाउँथे। अब भाइ बहिनीहरूले देख्नुभएको छ लाटोकोसेरो कस्तो हुन्छ, हात्ती कस्तो हुन्छ सबैलाई थाहा छ। तर पनि मैले यहाँ चित्रमा प्रस्तुत गर्न गइरहेको छु। यो चित्रलाई ध्यान दिएर हेर्नुहोला। हेर्नुहोस् त, यहाँ 2 मित भनेर यहाँ मैले प्रस्तुत गरेको लाटोकोसेराको एउटा चित्र छ र उसको नाम चाहिँ नेत्रलाल हो भन्ने कुरा पनि मैले यहाँ तल प्रष्ट बनाएको छु। त्यस्तै गरी अर्को हात्ती है, सबैले देख्नुभएको छ। अब अहिले त हात्ती चाहिँ जहीँ तहीँ पाइँदैन
विशेष गरेर वन्यजन्तु आरक्षण केन्द्रमा यो हात्तीलाई राखिएको हुन्छ हैन। कहिलेकाहीँ जङ्गलबाट भागेर हाम्रो गाउँघरहरूमा आएर चाहिँ यसले केही बालीनाली नष्ट गरेको समाचार पनि तपाईँहरूले सुनिरहनु भएको हुन्छ। हात्ती, यसको नाम चाहिँ के थियो? कर्णकान्त है भाइ बहिनीहरू। अब चिन्नुभयो लाटोकोसेरो र हात्ती। अब यिनीहरूको दिनचर्या जीवनशैली कसरी अगाडि बढेको छ यो कथावस्तुमा प्रस्तुत भएको कुरा अघि हामीले पढिहाल्यौँ। अब यो एक अनुच्छेदमा, पहिलो अनुच्छेदमा केही अप्ठ्यारा शब्दहरू हामीले पत्ता लगायौँ होला। तपाईँहरूले पत्ता लगाउनु भएको छ भने त्यसलाई तपाईँहरूले पुनः पुनः उच्चारण गर्ने प्रयास गर्दै गर्नुहोला। म अगाडि बढ्न चाहन्छु। अप्ठ्यारा शब्दहरू, कठिन शब्दहरू उच्चारण गर्ने म छोटकरीमा तरिका सिकाउँछु एउटा शब्दबाट। त्यो शब्द हो मित्रता। मित्रताको उच्चारण कसरी गरिन्छ त भाइ बहिनीहरू? हुन त सामान्य रूपमा हामी मित्रता भन्छौँ, तर मित्र भन्दा यहाँ आदि त र रको उच्चारण आउँछ। बिस्तारो तपाईँहरू चाहिँ उच्चारण गर्नुहोस् त। मित्रता, मित्रता, यसरी त र रको, आदि त र रको उच्चारण आउँछ। यो चाहिँ उच्चार्य वर्ण अन्तर्गत पर्दछ। उच्चार्य वर्ण चाहिँ यो चाहिँ लेख्य वर्ण हो। हामी उच्चारण गर्दाखेरि यस्तो भए पनि लेख्दाखेरि चाहिँ यो वर्ण हुन्छ, मित्रता हुन्छ। त्यसैले भाइ बहिनीहरू उच्चार्य र लेख्य वर्णमा फरक आउन सक्छ। जस्तै भन्यौँ, खायौँ, गऱ्यौँ भन्ने हामी बोल्छौँ भने कथ्य भाषा हुन्छ भने लेख्य चाहिँ त्यस्तो हुँदैन। लेख्यमा चाहिँ भन्यौँ, गऱ्यौँ, खायौँ भन्यो भने त्यो चाहिँ अशुद्ध हुन जान्छ। भन्यौँ, गऱ्यौँ, खायौँ भन्ने हुन्छ। त्यसैले उच्चारण हेरौँ पहिले। यसले गर्दा हामीलाई शुद्ध उच्चारण गर्ने यो अभ्यासले हामीलाई तरिका सिकाउँछ। जस्तै मित, यो थोप्लो छ अनि आदि त र र छ यहाँ, मित र ता। त्यसो गर्दाखेरि यो थोप्लोमा चाहिँ यो हाम्रो श्वासको झोक्का हुन्छ नि, त्यहाँ अलिकति रोकिन्छ। यो पढ्दाखेरि आफै थाहा हुन्छ कि यसलाई यसरी लेख्न सकिन्छ। यसबाट चाहिँ के हुन्छ भन्दा शुद्ध उच्चारण गर्ने क्षमताको विकास हुन्छ। अब भाइ बहिनीहरू अगाडि बढौँ। यसको अर्थ, मित्रताको अर्थ साथीको व्यवहार, साथीको व्यवहार हो। जस्तै यसलाई वाक्यमा प्रयोग गरौँ, अझ यसलाई स्पष्ट हुन्छ। हामीले सबैसँग मित्रतापूर्ण व्यवहार गर्नुपर्छ हैन। सबैसँग हामीले मित्रतापूर्ण व्यवहार गर्नुपर्छ भाइ बहिनीहरू। मित्रतापूर्ण व्यवहारले हामीलाई जहिले पनि राम्रो बनाउँछ, समाजमा असल पहिचान दिन्छ हैन। छिमेकीसँगको मित्रता, साथीभाइसँगको मित्रता हैन, देशको माटोसँगको मित्रता, हरेक कुरामा मित्रता शब्दहरू हामी प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू तपाईँहरू पनि आफै मौलिक तरिकाका चाहिँ वाक्यहरू बनाउन सक्नुहुनेछ हैन। जस्तै अब यही पाठको आधारमा पनि हामी वाक्य निर्माण गर्न सक्छौँ। जस्तै नेत्रलाल र कर्णकान्तको बीचमा गहिरो मित्रता थियो। यसरी भाइ बहिनीहरू प्रयास गर्नुहोला। अब हामी अगाडि बढौँ। अरू बाँकी शब्दहरू तपाईँहरूले आफै आफ्नो कपीमा टिपेर उच्चारण गर्ने, अर्थ खोज्ने र वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुहोला, अभ्यास गर्नुहोला। अब म अगाडि बढ्न चाहन्छु दोस्रो अनुच्छेदमा। अब भाइ बहिनीहरू हेर्नुहोस्, दोस्रो अनुच्छेद। नेत्रलाल पन्छी हुनाले रुखको हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आफ्ना आहारका खोजीमा एक्लै एकातिर लाग्थे, तर साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एक अर्कालाई दिनभरि आफूले देखे भोगेका कुराहरूको बेली विस्तार लगाउँथे। तिनीहरू यसरी बिना बिचमा कुरा मात्र दोचार्दैनथे, परेका बेलामा आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिल्यै पछि हट्दैनथे। आजभोलि जताततै स्वार्थको जगजगी भएकोले हामीलाई यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्ला, तर नेत्रलाल र कर्णकान्त साँच्चै नै
पाइ नसक्नुका मित थिए। भाइ बहिनीहरू, यो अनुच्छेद 2 मा उनीहरू कहाँ बस्थे, कसरी बस्थे, रात कसरी बिताउँथे भन्ने कुराको चाहिँ व्याख्या गरिएको छ। दिनभरि उनीहरू आहारको खोजीमा जान्थे। साँझ पर्दा नपर्दै भनेको साँझ पर्न नपाइकन उनीहरू आफ्नो वासस्थानमा फर्किन्थे अनि दिनभरि आफूले देखे भोगेका कुराहरूको एकअर्कामा बेली विस्तार भनेको नाली बेली कुनै पनि कुरा नछुटाइकन उनीहरू भन्थे। बिना बिचमा त्यत्तिकै पनि कुरा दोचार्दैनथे। परेका बेला एकअर्कालाई सहयोग गर्थे। अहिले एकदमै सहयोग गर्ने जुन हाम्रो एउटा स्वभाव छ त्यो कम हुँदै गइरहेको छ हाम्रो समाजमा। यहाँ थोरै सचेत पनि गराउन खोजेको छ। यस्तो पनि हुन्छ र भन्ने हुनसक्छ, किनभने जताततै स्वार्थको जगजगी छ। त्यस्तो अवस्थामा पनि यिनीहरूको मित्रता चाहिँ साँच्चीकै उल्लेख्य थियो भन्ने कुरा यो अनुच्छेदले प्रष्ट पारेको छ। अब भाइ बहिनीहरूले कठिन शब्दहरू टिपोट गर्नुभयो होला। मैले पनि केही शब्दहरू यहाँ प्रस्तुत गर्दैछु। भाइ बहिनीहरू ध्यानपूर्वक हेरिदिनु होला। यो कठिन शब्द यहाँ मैले प्रस्तुत गरेको कठिन शब्द यहाँ आइसकेको छ भाइ बहिनीहरू। यहाँ छ कठिन शब्दहरू आहार। भाइ बहिनीहरू अघि पढ्दाखेरि आहारको खोजीमा भन्ने कुरा पढिएको थियो, त्यसैले यहाँ मैले राखेको छु। यसको उच्चारण हेर्दाखेरि यहाँ हेर्नुहोस् भाइ बहिनीहरू, आहार आहार आमा गएर अलिकति रोकिन्छौँ अनि हार छिटो पढ्छौँ, र आदि र छ तल खुट्टो तानेको छ भाइ बहिनीहरू। आहार अनि यसको अर्थ हुन्छ भोजन, खानेकुरा है। आहार भनेको चाहिँ खानेकुरा, भोजन, हामी दैनिक प्रयोग गर्ने शब्द हो यो। वाक्यमा प्रयोग, प्रत्येक जीवलाई बाँच्नको लागि आहारको आवश्यकता पर्दछ है। आहारको खोजीमा जीवजन्तुहरू आफ्नो वासस्थानबाट बाहिर निस्किन्छन्। यस्ता अनेक मौलिक शब्दहरू भाइ बहिनीहरू खोजी गर्नुहोला। त्यसै गरी हामी अर्को शब्दमा जाउँ, बेली विस्तार। बेली विस्तार, बेली विस्तार पढ्दै जाँदाखेरि यहाँ हामी कहाँ कहाँ रोकिन्छौँ मैले यहाँ उच्चारणमा लेखिदिएको छु। यसको अर्थ हुन्छ जम्मै बयान वा वर्णन गर्नु। वाक्यमा प्रयोग गर्दाखेरि सीताले वनभोजबाट फर्केपछि आमालाई सबै कुरा बेली विस्तार लगाइन् है। भाइ बहिनीहरू यसै गरी अन्य वाक्यहरू पनि बनाउनु होला। अब पालो आयो जगजगी। जगजगीको उच्चारण कस्तो हुन्छ त? जगजगी, जगजगी, जगजगी। सुन्नुभयो? उच्चारण यसको एउटा बनावट यस्तो हुन्छ, जग थोप्लो, ज थोप्लो अनि गी। यसरी चाहिँ यो चाहिँ उच्चार्य वर्णहरूलाई यसरी लेखिएको छ। यसको अर्थ हो भय, त्रास र खतरा। यसको अर्थ जस्तै वाक्यमा प्रयोग गर्दाखेरि आजभोलि विश्वमा कोरोनाको जगजगी छ। अत्यन्तै सान्दर्भिक वाक्य छ यो। अहिले वास्तवमै कोरोनाको जगजगी छ, हामी सबैलाई विदितै छ। भाइ बहिनीहरू यस्तै गरी अन्य शब्दहरू तपाईँहरू पनि खोजी गर्नुहोला है। अब म अगाडि बढ्न चाहन्छु। अनुच्छेद 3, तेस्रो अनुच्छेदमा छौँ हामी। अब म यसलाई वाचन गर्दैछु, भाइ बहिनीहरू सँगसँगै मौन वाचन गर्नुहोला। रहँदा बस्दा एक दिन यी दुई मित्रलाई ठुलो आपत आइपरेछ। के भएछ भने नेत्रलाल सधैँ जस्तै घाम अस्ताउने बेलामा आफ्नो दिउँसोको काम सिद्ध्याइसकेपछि भुरुर उड्दै चुच्चे ढुङ्गो उही टुङ्गो भने चाहिँ आफ्नो रुखमा आइपुगेछ। तर कर्णकान्तले भने त्यस दिन ढिलो गरेको देखेर नेत्रलाल चिन्तित भएछ। चिन्तित हुनु पनि स्वाभाविकै थियो, किनभने कर्णकान्त कहिल्यै पनि घर फर्कन ढिलो गर्दैनथ्यो। हो, नेत्रलाल उड्ने जन्तु हुनाले टाढा टाढा घुम्न पुगे पनि वेगसँग उडेर समयमै घर फर्कन्थ्यो। तर कर्णकान्त उड्न नसके पनि ऊ आफ्नो एमानको जीवलाई जताबाट जसरी भए पनि त्यस रुखको फेदमा घाम अस्ताउँदा नअस्ताउँदै ल्याइ पुर्याउँथ्यो। त्यस दिन भने अचम्मै भएछ। घाम अस्ताइसकेछ र पनि
कर्णकान्त फर्केनछ। बिस्तारै किराहरूको एकहोरो किरिरी बढ्दै गएछ। अँध्यारो चारैतिरबाट झ्वाप्प छोप्दै ल्याएछ र झमक्क साँझ परेछ। नेत्रलालको मन आतेशले छटपटाउँदै गएछ। उसको छाती कति थिच्दा पनि बुरुक बुरुक उफ्रन छाडेनछ। बाबैनी के भएको नि यस्तो? यतिका वर्षसम्म यी दुई मितले एक अर्काका साथमा जीवन बिताएका थिए। यस्तो कहिल्यै पनि भएको थिएन। कुनै ऊ जस्तै ठुलो जीवकी ढोइ नै पो यसले भेट्यो कि? त्यसले अभिन्न मित्रलाई उसबाट चटक्क चुडाएर लगेकी। हरे, कर्णकान्तले आफ्नो मितलाई बिहान भनेरै गएको भए पनि उसको मुटु यसरी ढुकढुक त हुने थिएन। उसलाई यस्तो असाध्यै वेदनाले खग्रास त पार्ने थिएन। भाइ बहिनीहरू, यहाँसम्मको कथावस्तुमा तपाईहरूले केही बुझ्नुभयो होला, होइन? सधैँको जस्तो दिनचर्यामा त्यो दिन चाहिँ एउटा अचम्मै भयो। समयमा चाहिँ कर्णकान्त आइपुगेन, नेत्रलाल मात्रै आइपुग्यो। दुवै नेत्रलाल चाहिँ साथी नआइपुगेकोले, उसको मित्र नआइपुगेकोले अत्तालिएको कुरा यहाँ प्रस्ट्याइएको छ। के भयो त मेरो मित्रलाई भनेर उसले विभिन्न कुराहरू कल्पना गरेको कथावस्तु घटनाक्रम यहाँ प्रस्तुत गरिएको छ। जस्तै कुनै ढोइ पो उसले भेट्यो कि? उसले शङ्का गरिरहेछ, कल्पना गरिरहेछ, काहीँ आतेशमा पो पर्यो कि? अब भाइ बहिनीहरूलाई ढोइ पो भेट्यो कि भन्दा के होला यो ढोइ? के भेट्यो होला त कर्णकान्तले भन्ने कुरा भाइ बहिनीहरूलाई लाग्न सक्छ। ढोइ भनेको चाहिँ पोथी हात्ती अथवा स्त्री हात्ती। पोथी हात्तीसँग चाहिँ भेटेर पोथी हात्तीले पो चाहिँ मेरो साथीलाई पो फकाएर लगे कि भन्ने कुरा चाहिँ यसरी शङ्का गरिरहेको कुरा, छटपटाइरहेको कुरा, वेदनामा डुबेको कुरा, होइन, एउटा अन्धकारमा डुबेको कुरा, होइन, मुटु ढुकढुक भएको कुरा यो अनुच्छेदमा व्यक्त गर्न खोजिएको छ। भाइ बहिनीहरू, मैले केही शब्दहरूलाई यहाँनिर रातो रङले लेखेको छु। यसले अलिकति भाइ बहिनीहरूलाई सहयोग गरोस् भन्ने उद्देश्यका साथ मैले यसलाई अलिकति थोरै यहाँ प्रस्ट्याउन खोजेको हो। यो चाहिँ अलिकति उच्चारण गर्दाखेरि कठिन होला। यसको अर्थ के होला भाइ बहिनीहरूले पनि खोज्नलाई सहयोग होस् भन्ने अभिप्रायका साथ मैले यो शब्दहरूमा चाहिँ फरक मसी प्रयोग गरेको हो। अब भाइ बहिनीहरू, यसको कठिन शब्दहरूको अलिकति हामी छलफल गरौँ। अनुच्छेद 3 का कठिन शब्दहरू उच्चारण: उल्लेख, किरिरी, झ्वाप्प, झमक्क, बुरुक बुरुक, एमानको, आतेश, ढोइ, अभिन्न, चटक्क, ढुकढुक, वेदना, खग्रास। यी शब्दहरू यहाँ उच्चारण गरेँ मैले। भाइ बहिनीहरूले पनि म सँगसँगै उच्चारण गर्नुभयो होला। अब यी शब्दहरूको उच्चारण प्रक्रिया, यी शब्दको अर्थ भाइ बहिनीहरूले बिस्तारै आफू पनि प्रयास गर्दै जानुहुनेछ। जस्तै यहाँनिर अनुकरणात्मक शब्द छन्। यहाँ झमक्क शब्द, बुरुक बुरुक शब्द, होइन, चटक्क शब्द, ढुकढुक शब्द छ। त्यसै गरी उल्लेख, किरिरी जस्ता यी कुराहरू, होइन, झ्वाप्प भन्ने शब्द छ। यी के हुन् त भन्ने कुरा भाइ बहिनीहरूले चाहिँ यसलाई कोसिस गरेर पत्ता लगाउनु हुनेछ, होइन। भाइ बहिनीहरूलाई म एउटा जानकारी गराउन चाहन्छु। शब्दकोश हेर्ने बानी बसाल्नुपर्छ, होइन। शब्दकोशको आधारमा र विषय प्रसङ्गको आधारमा शब्दहरूका अर्थहरू भेटिन्छन् भाइ बहिनीहरू, है। अब म अगाडि बढ्न चाहन्छु। भाइ बहिनीहरू प्रयास गर्नुहुनेछ। अब म अनुच्छेद 4 मा जान चाहन्छु। यो अनुच्छेद म वाचन गर्न गइरहेको छु। हेर्दा हेर्दै आकाशभरि ताराहरू ढकमक्क मकैका फुल जस्तै बरर उदाए। तर कर्णकान्तको भने कतै पत्तो फाँट थिएन। ऊ त्यसरी नै बिलायो जसरी दिन बिलाएर गएको थियो, उज्यालो बिलाएर गएको थियो र साँझ बिलाएर गएको थियो।
ऊ बिलाउन थाल्यो, एक्लो महसुस गर्न थाल्यो, किनभने कर्णकान्तको कतै पनि उसले पत्तो फाँट अत्तो पत्तो पाएन है। ऊ छटपटिरहेको कुरा, ऊ भनेको को भाइ बहिनीहरू? नेत्रलाल। किन छटपटियो? कर्णकान्त आइपुगेको थिएन, किनभने आकाशभरि ताराहरू ढकमक्क मकैका फुल जस्तै बर्र उदाए भनेको मतलब रात छिप्पिन लाग्दै थियो हैन। रात छिपिएपछि आकाशमा ताराहरू उदाउँदै जान्छन्, हामीले देखेको छ। अब भाइ बहिनीहरू, यस अनुच्छेदमा भएका केही शब्दहरू हामी उच्चारण गरौँ। अब तल हेरौँ। कठिन शब्दहरू भनेर मैले ढकमक्क, बरर, पत्तो फाँट र बिलाएर शब्द यहाँ लेखेको छु। भाइ बहिनीहरू यसको अर्थ खोजेर र यसलाई वाक्यमा पनि प्रयोग गर्ने अभ्यास गर्नुहोला है त। शब्दको वाक्यमा प्रयोग गर्दा, बगैँचामा ढकमक्क फुलहरू फुलेका छन्, मलाई ढकमक्क फुलहरू फुलेको असाध्यै मनपर्छ। यस्तै यस्तै विभिन्न वाक्यहरू हामी निर्माण गर्न सक्छौँ। भाइ बहिनीहरू पनि मौलिक वाक्यहरू निर्माण गर्न अभ्यास गर्नुहोला, प्रयास गर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरेर बरर, पत्तो फाँट, बिलाएर यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहुनेछ भन्ने म भाइ बहिनीहरूलाई आग्रह गर्दछु। पटक पटक निरन्तर अभ्यास गरिरहन, कोसिस गरिरहन पनि म आग्रह गर्दछु। अब हामी अगाडि बढौँ। अनुच्छेद 5 मा जाउँ भाइ बहिनीहरू। अब अनुच्छेद 5 लाई म सस्वर वाचन गर्न गइरहेको छु। भाइ बहिनीहरू, यो अब आजको हाम्रो निर्धारित अनुच्छेदको अन्तिम अनुच्छेद हो। आजको पाठको यो निर्धारित पाठको अन्तिम अनुच्छेद हो हैन। फेरि अर्को पाठमा हामी फेरि 6औं अनुच्छेदबाट फेरि अगाडि पाठ बढाउने छौँ। आज यो पाठको अन्तिम अनुच्छेद म यहाँ वाचन गर्न गइरहेको छु। अब भाइ बहिनीहरू फेरि अघिकै जसरी मौन वाचन गर्नुहोला र कठिन शब्दहरू टिप्दै जानुहोला, रेखाङ्कन गर्दै जानुहोला। टह टह जुन लाग्दा कम्ती रमाइलो हुँदैनथ्यो, त्यो फाँट ताराहरू यसरी सगरै ढाकेर टल्कदा कम्ती स्वादिलो हुँदैनथ्यो त्यो वन। तर हरेक कर्णकान्त नै नभएपछि नेत्रलाललाई अब त्यस जुनको के काम, ती ताराहरूको के महत्त्व? साथी नै नभएपछि नेत्रलालले त्यस रुखलाई छाडे पनि भयो, कर्णकान्तले उसलाई माया मारे जस्तै उसले पनि त्यस वनलाई माया मारे पनि भयो। भाइ बहिनीहरू, यहाँ के भन्न खोजिएको छ यो अनुच्छेद 5 मा भने, जब कर्णकान्त समयमा घर फर्किएन, ताराहरू आकाशमा बर्र उदाए, जताततै अन्धकारले झ्वाप्प छोप्दै ल्यायो, नेत्रलाल अत्तालिएछ। अब उसलाई त्यो जुन आकाशमा जुन टह टह लाग्दाखेरि जुन नेत्रलाल र कर्णकान्तले सँगै हेर्थे, घुम्थे, त्यो पनि कुनै महत्त्व भएन, कुनै स्वादिलो भएन हैन। सगरै ढाकेर, सगरको अर्थ आकाश, आकाशै ढाकेर तारा टल्कदा कति रमाइलो हुन्थ्यो, स्वादिलो हुन्थ्यो वन। स्वादको कुरा गरेको छ यहाँ हैन। खानेकुराको मात्रै स्वाद होइन भाइ बहिनीहरू, वन, पाखा, पर्वत, प्राकृतिक सौन्दर्यता पनि स्वादिलो हुँदो रहेछ, मिठो हुँदो रहेछ मिल्ने साथी आफूसँग हुँदाखेरि। तर आज मिल्ने साथी थिएन, किनभने कर्णकान्त आइपुगेको थिएन। अनि नेत्रलाललाई के भयो त भन्दा, अब त्यसको केही काम छैन। यो प्राकृतिक सुन्दरताको टह टह जुनको उसलाई कुनै महत्त्वै भएन। अब उसले त्यो रुख छोडे पनि भयो, त्यो वनै छोडे पनि भयो, कर्णकान्तले त मलाई माया मारिहाल्यो भनेर यसरी नेत्रलाल आफैमा आफै छटपटिएको घटनाक्रम यो अनुच्छेदमा दिइएको छ। अब भाइ बहिनीहरू, यो अनुच्छेदमा भएका केही कठिन शब्दहरू हामी प्रयास गरौँ, हेरौँ। यो अनुच्छेदमा भएका केही कठिन शब्दहरू मैले यहाँ टिपोट गरेको छु। टह टह, सगरै, टल्कँदा, स्वादिलो, महत्त्व। यी शब्दहरू भाइ बहिनीहरूले स्पष्टसँग, अब छिटो छिटो भन्दाखेरि हाम्रो उच्चारण बिग्रिन जान्छ हैन। टट भनिन्छ, हुन चाहिँ टह टह हो हैन। सगरै भन्दा कसैले सागरै भन्न सकिन्छ हैन। टल्कँदा भन्दा टल्किँदा भनिन्छ, के भनिन्छ। यसरी चाहिँ हामीले यसलाई महत्त्व दिएर यसलाई अभ्यास गर्नुपर्छ
कोसिस गर्नुपर्छ पटक पटक है। यसको अर्थ पनि पत्ता लगाउने अनि वाक्यमा पनि प्रयोग गर्नुहुन्छ भाइ बहिनीहरू है। भाइ बहिनीहरूलाई म यो कार्यभार सुम्पिँदै अब हामी अन्तिम अवस्थामा आइपुगेका छौँ। अन्तिम पाठको यो क्षणमा अब हामीले भाइ बहिनीहरूले यत्रो 1 अनुच्छेददेखि 5 अनुच्छेदसम्म विभिन्न घटनाक्रमहरू हामीले अध्ययन गऱ्यौँ, कथावस्तुका भित्रका कुराहरू छलफल गऱ्यौँ। अब भाइ बहिनीहरूले घरमै बसेर यो निर्धारित पाठबाट केही गृह कार्यहरू गर्नुहुनेछ भन्ने आशा लिएर मैले केही गृह कार्यहरू यहाँ प्रस्तुत गरेको छु। भाइ बहिनीहरू यहाँ हेर्नुहोला, यो गृह कार्यहरू यहाँ छन्। त्यो गृह कार्य तल हेर्नुहोस्, माथिका अनुकरणात्मक शब्दहरूको वाक्यमा प्रयोग गर्नुहोस्। यो मैले कार्यको रूपमा दिएको छु। भाइ बहिनीहरूलाई तै पनि गाह्रो भइहाल्छ कि भनेर अलिकति सहजीकरण गर्नको लागि मैले यी अनुकरणात्मक शब्दका अर्थहरू चाहिँ यहाँ मैले बनाइदिएको छु, प्रस्ट्याइदिएको छु। भाइ बहिनीहरू एकचोटि हेरौँ, अनुकरणात्मक शब्द भनेको अनुकरण गर्नु, कसैको नक्कल गर्नु। यहाँ चाहिँ ध्वनिको नक्कल गर्नु, केही गर्दै गरेको नक्कल गर्नु हैन। जस्तै झ्वाप्प, बुरुक बुरुक हैन, उफ्रिँदाखेरि आउने आवाजको नक्कल, ढुकढुक धड्किँदाखेरि केही गरेको आवाज आउँदाखेरि ढुकढुक हैन, टह टह। झमक्क भन्दा साँझ झमक्क पर्नु भनिन्छ। चटक्क भनेको चुडाउनु कुनै पनि कुरा हैन, मन चटक्क चुडियो मेरो भन्ने जस्तै हैन। ढकमक्कको अर्थ फुल्नु हैन। यहाँ अर्थहरू पनि मैले लेखिदिएको छु। भाइ बहिनीहरूलाई अलिकति यो गृह कार्यमा सहज होस् भनेर 3, 4 र 5 मा यो अनुच्छेदमा प्रयुक्त केही अनुकरणात्मक शब्दहरू मैले यहाँ प्रस्तुत गरेँ। अब भाइ बहिनीहरूले यी माथिका अनुकरणात्मक शब्दहरूको वाक्यमा प्रयोग गर्नुहुनेछ है भाइ बहिनीहरू। अनि मात्रै तपाईहरूको अभ्यास पूर्ण हुन जान्छ। जबसम्म आफ्नै हातले आफूले लेखिँदैन तबसम्म चाहिँ हाम्रो अभ्यास पूर्ण हुँदैन। सुनेको कुरा चाहिँ बिर्सिन सकिन्छ भाइ बहिनीहरू, तर त्यसैले आफ्नो हातले गर्नुपर्छ, आफैले लेख्ने कोसिस गर्नुपर्छ भन्ने म आग्रहका साथ म अगाडि बढ्न चाहन्छु। अब चाहिँ म गृह कार्यमा गएँ है भाइ बहिनीहरू। फेरि गृह कार्य थप भएको छ। अघि अनुकरणात्मक शब्दको गृह कार्य दिएको थिएँ, फेरि यसमा चाहिँ अब अन्त्यमा भाइ बहिनीहरूले प्रश्न नम्बर 1 भनेर अनुच्छेद 1 देखि 5 सम्मका कठिन शब्दहरू टिपोट गरेर अर्थ लेखी वाक्यमा समेत प्रयोग गर्नुहोस्। जस्तै मैले दिएको अर्थ वाक्य शब्दहरू पनि यहाँ दिएको छु। एमानको, आतेश, ढोई, अभिन्न, खग्रास, पत्तोफाँट, बिलाएर, सगरै, यी शब्दहरूको अर्थ लेख्नुहुनेछ भाइ बहिनीहरूले। मैले अघि पनि भने भाइ बहिनीहरूले शब्दकोशमा पनि हेर्ने बानी बसाउनुपर्छ। शब्दकोशबाट कोशीय अर्थहरू पत्ता लाग्छन् भने प्रसङ्गगत रूपमा एउटा प्रसङ्गको आधारमा पनि हामी अर्थ पत्ता लगाउन सक्छौँ हैन। त्यसैले त्यो प्रयास गर्नुहुनेछ, वाक्यमा प्रयोग गर्नुहुनेछ। धेरैभन्दा धेरै मौलिक वाक्यहरू निर्माण गर्नुहुनेछ भन्ने मैले अभिप्रायका साथ मैले यो गृह कार्य भाइ बहिनीहरूलाई दिएको छु। त्यस्तै गरी प्रश्न नम्बर 2 मा पाठको दोस्रो अनुच्छेदका आधारमा 2 मितहरूको दैनिकी बताउनुहोस् हैन। दोस्रो अनुच्छेदमा उनीहरू के गर्थे, उनीहरू दिनभरि के काम गर्थे, दैनिकी भनेको दिनभरि घटेका घटनाक्रमहरूलाई चाहिँ बताउनुहोस् भनेको छ। भाइ बहिनीहरूले यसलाई चाहिँ आफूले बताउन सक्नुहुन्छ। कसै घरका कोही आफ्ना सदस्यहरूलाई, भाइ बहिनीहरूको पनि त मित हुनुहुन्छ होला नि त, मित्र साथी, उहाँलाई पनि सुनाउन सक्नुहुनेछ। कोही गुरुहरू भेट्नु भने गुरुहरूलाई सुनाउन सक्नुहुनेछ अनि आफ्नो कपीमा लेख्नुहुनेछ है भाइ बहिनीहरू। यसरी भाइ बहिनीहरूले अभ्यास गर्नुहुनेछ। अब मलाई लाग्छ भाइ बहिनीहरू यो कक्षाभरि यो पाठभरि हामी सँगसँगै रह्यौँ। 1 अनुच्छेददेखि 5 अनुच्छेदसम्म हामी सँगै रह्यौँ। धेरै कुराहरू छलफल गऱ्यौँ, धेरै कुराहरू हामीले सिक्ने प्रयास गऱ्यौँ। अब यसलाई पुनः तपाईहरूले पुनः स्मरण गर्नुपर्नेछ। एउटा पुनः यसलाई चाहिँ रिभिजन भन्छ नि अङ्ग्रेजीमा जुन कुरा हैन, पुनः दोहोऱ्याउने काम गर्नुपर्छ। पाठहरू पुनरावलोकन गरिरहनुपर्छ अनि मात्रै हामी दक्ष बन्छौँ। अभ्यासले मानिसलाई पूर्ण बनाउँछ भाइ बहिनीहरू। म भाइ बहिनीहरूलाई शुभकामना दिँदै विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो यो पोखरिया माध्यमिक विद्यालय
को युट्युब च्यानलमा तपाईँहरू जोडिरहनुहोस्। यो हाम्रो च्यानललाई पोखरिया माध्यमिक विद्यालय अफिसियल च्यानल छ। यो च्यानललाई तपाईँहरू सब्सक्राइब गर्नुहोस्, धेरैभन्दा धेरै लाइक गर्नुहोस्। हामीसँग सबै विषयका भिडियोहरू त्यहाँ उपलब्ध हुनेछन्। सबै विषयहरू तपाईँहरूले पढ्नुहुनेछ। फेरि हामी त्यहाँ पटक पटक भेट भइरहनेछौँ भन्दै आजको कक्षा रमाइलो भयो भन्ने कुरा मैले एउटा महसुस गर्दै भाइ बहिनीहरूसँग म बिदा माग्न गइरहेको छु। अब बिदा भइरहेको छु। भाइ बहिनीहरूको दिन शुभ रहोस् भन्दै म तपाईँहरू समक्षबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।